हराउने क्रम घट्ने र भेटिने क्रम बढ्ने क्रममा रहेको छ तसर्थ हामीले यसलाई अत्यन्त प्रायोरिटी अत्यन्त चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ नि कामको प्रायोरिटीमा राखेर यसमा चाहिँ नि लगानी गर्नुपर्ने जनशक्ति यसमा लगानी गर्नुपर्ने स्रोत साधन बढाएर यस्ता चाहिँ मोटरसाइकल खोजीकारीको दायरा शुद्ध बढाएर बढाइरहेका छौँ र यो यो यसले गर्दा के भइरहेछ भने मोटरसाइकल फेला पर्ने क्रम पनि चाहिँ बढिरहेछ मोटरसाइकल फेला पर्ने क्रम बढिरहेछ मोटरसाइकल हराउने रेट पनि घट्दै घटेको चाहिँ डाटाबाटै देखिन्छ अझ पनि यो नै अन्त चाहिँ होइन अझ पनि हामीले प्रयास गर्नुपर्ने चाहिँ धेरै छ अझै पनि हराएका मोटरसाइकल धेरै फेला पर्न बाँकी नै छन् तर यो सँगसँगै हामी मैले भन्नुपर्ने कुरोमा चाहिँ हामी जुन किसिमको चनाको चासो दिएर हामीले यो मोटरसाइकल खोजीमा लागिरहेछौँ त्यही किसिमको चाहिँ चनाको चाहिँ मोटरसाइकल धनीले पनि हुनु पऱ्यो अब म लगेर एकातिर राखिदिन्छु फ्याँकिदिन्छु मोटरसाइकल हराएर ट्राफिकले खोजेर ल्याइदिइहाल्छ भन्ने मानसिकता चाहिँ अब नराख्नु होला आफ्नो मोटरसाइकल मैले सुरक्षित राख्नुपर्छ हराउने ठाउँमा राख्नुहुन्न अतिरिक्त लकहरू लगाउनुपर्छ अन्य उपायहरू के छन् आफ्नो चाहिँ संरक्षण गर्नुपर्ने उपायहरू त्यो संरक्षण गर्नुपर्ने उपायहरू चाहिँ गर्नुपर्छ तपाईँहरूले त्यो तपाईँहरूको दायित्व पनि हो फेरि